दर्शकवृन्द नमस्कार ओमकार टेलिभिजनको वार्तालाप कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ म शान्तालमसाल हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज नजिकिएसँगै आम दर्शक तथा समस्त हिन्दू नारीहरूलाई हरितालिका तीज पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु आज हामीसँग वार्तालापमा हुनुहुन्छ लोक तथा दोहोरी गायिका हिरामाया वाइबाज्यू उहाँसँग हामी तीजमै केन्द्रित रहेर कुराकानी गर्नेछौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ यहाँलाई र हरितालिका तीज पर्वको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु यहाँलाई धन्यवाद तपाईँलाई धेरै धेरै यहाँसम्म ओमकार टेलिभिजनसम्म र तपाईँसँग कुराकानी गर्न मौका दिनुभएकोमा र समस्त मेरो दर्शकबिनहरू यतिखेर टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई पनि ओमकार हेरेर ओमकार टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई पनि तिजको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु हिरा के गर्दैछ आजभोलि भने धेरै दर्शकबिन र मेरा प्यारा दर्शकबिनहरूले चिन्ता लिइरहनु भएको छ र हिरा आज यसरी आइरहेछु यहाँ सबैलाई नमस्कार साथसाथै तिजको हरितालि तिजको शुभकामना दिन चाहन्छु धन्यवाद सर्वप्रथम त यहाँ साङ्गीतिक क्षेत्रमा चाहिँ कसरी लाग्नुभयो कसरी प्रेरणा तपाईँको साङ्गीतिक क्षेत्रमा चाहिँ यो बचपनदेखि नै मान्छे जन्मिन्छन् जन्मिसकेपछि एउटा रहर बोकेर आएको हुँदो रहेछ इच्छा बोकेर आएको हुँदो रहेछ बचपनदेखि नै गाउँघरमा डुल्दाखेरि उकालो ओह्रालो झर्दाखेरि चाहिँ नि गीत गुनगुनाएर हिँड्ने त्यतिखेर हुन्छ नि अब वनमा गीत गाउँदाखेरि छुट्टै रमाइलो हुन्थ्यो कि अब घाँस काट्न गइन्थ्यो त्यतिखेर गुनगुनाउँदाखेरि छुट्टै रमाइलो लागिन्थ्यो त्यो बेलादेखि नै अब मैले यसरी गाउन पाएँ हुन्थ्यो आफ्नो इच्छा रहर पुरा गर्न पाएँ हुन्थ्यो भन्ने सोचमा थियो त्यही अलिकति इच्छा रहर पुरा मात्रै गरेको हो खासै अब मेरो गीतहरू त्यति धेरै चलेको त छैन होइन त्यही हो वातावरणले नि प्रभाव पार्यो यहाँलाई एकदमै अब हुन्छ नि हरियाली जङ्गलकै छेउमा हुर्केको भएर होला होइन अनि गइसकेपछि वनतिर गइसकेपछि चाहिँ गुनगुनाउँदाखेरि छुट्टै आवाज छुट्टै सुनिने स्टुडियोमा गीत गाउनुको जस्तै फिल हुने कि आफूले आफूलाई मै हो भनेर त्यहाँनिर वन जङ्गल जाँदाखेरि नै त्यसरी गीत गाइन्थ्यो त्यो भएर त्यो बेलादेखि नै अब आफ्नो स्वर त राम्रो होला नहोला त्यो त सुन्ने व्यक्तिहरूले थाहा होला होइन तर आफूले आफूलाई चाहिँ राम्रो लाग्थ्यो अरे कि त्यतिखेरदेखि नै त्यही भएर त्योदेखि चाहिँ सङ्गीत क्षेत्रमा म पनि लाग्न पाएँ हुन्थ्यो मैले पनि एउटा गीत गाउन पाएँ हुन्थ्यो कस्तो होला मेरो स्वर गाएर बजारमा बाहिर निस्किँदा भन्ने हुन्थ्यो त्यति बेलादेखि नै इच्छा रहर हो अलिकति रहरलाई पुरा गरेको मात्रै भन्नु पर्ला अब तिज आउने केही दिन मात्रै बाँकी छ त्यो भएर मैले पहिला तिजको नै कुरा गर्छु यहाँले पोहोर साल तिज गीतको एल्बम पनि निकाल्नु भएको छ है कुन सन्दर्भमा निकाल्नु भयो कस्ता गीतहरूलाई समेट त्यो चाहिँ कस्तो प्रकार थियो भने अब हामी तिजमा अवश्य दर खाइन्छ होइन टेस्टी टेस्टी दर चाहियो दर त टेस्टी नै भइहाल्छ तर मलाई दर चाहियो भन्ने टाइपको गीत थियो त्यो चाहिँ नि तपाईँको एउटा भर्खर उमेर लागेको उमेर पनि सोह्र नागी सत्रमा चढेछ खोइ किनी आज मलाई यस्तो भएछ भनेर चाहिँ नि त्यो आफ्नै भनौँ न पुरानो के भन्छ अब त्यो भर्खर भर्खर जवानी चढिरहेको टाइपको गीत थिएँ अनि एकदमै किन नसम्झिनु परपर झै तिमीले मलाई खोइ मान्छे गनेको बोल्नै छाड्यो अचेल किन ओइ घमण्डे बनेको परर पनि खायो दर पोहोर पनि खायो परर पनि खायो दर पोहोर पनि खायो यसपालि त मलाई पनि टेस्टी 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 दर चाहियो टेस्टी दर चाहियो दर चाहियो टेस्टी दर चाहियो यस्तो टाइपको गीत छ कृपया तपाईँले हेर्नु भएको छैन भने युट्युब च्यानल सर्च गरे पनि हेर्न सक्नुहुनेछ टेस्टी टेस्टी दर चाहियो अब केटी मान्छेलाई चाहिँ नि अब जति दर खाए पनि नपुग्ने तिजमा त्यही भएर चाहिँ नि टेस्टी टेस्टी दर चाहियो तिजकै एल्बम निकाल्ने प्रेरणा चाहिँ कसरी जाग्यो यहाँलाई सुरुमा त मेरो एउटा गीत बजारमा निस्केको थियो पल्कियो केटा पल्कियो भन्ने गीत त्यसपछि चाहिँ मलाई के लाग्यो भने अब तिज पनि ठ्याक्कै नजिकै थियो तिजमा चाहिँ नि अब आफ्नै सेलिब्रिटीको चाहिँ नि गीत किन ननिकाल्नु अब त्यतिखेर चाहिँ के भयो भने जसले
जे गीत अब यस्तो गीत गाउनुपर्छ ल यो गीत गाऊ न यो गीत राम्रो छ भन्यो भने त्यो हुन्छ नि त गर्नु त्यो कसैले भनेको कुरालाई नाइ भन्न नसक्ने कि अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यतिखेर ल ठिकै छ यही गीत भनेर चाहिँ मैले ल ठिक छ भने अनि त्यो टेस्टी टेस्टी दर भन्ने बजारमा ल्यायो त्यसपछि अब बाँकी त्यसपछि अर्को आयो फुल राम्रो भन्ने गीत होइन त्यो चाहिँ बजारमा सेलो टाइपको गीत त्यो बजारमा ल्याएँ तर तिजको गीत चाहिँ विशेष गरेर अब महान चाड हाम्रो महिलाहरूको महान चाड भनेर नै अब त्यही सम्बन्धीमै लिएर आयो भनौँ न यहाँले घरतिर पनि गाउने गर्नुभएको थियो तिजको बेलामा तिजको बेलामा तपाईँको एकचोटि लगनखेलमा ठुलो प्रोग्राम भएको थियो त्यतिखेर गएको थिएँ स्टेजमै गएको थिएँ अनि त्यसपछि बाँकी उता धादिङतिर पनि एकचोटि गएको थिएँ होइन जस्तै तिजको एक दुई दिन अगाडिदेखि गाउँघरमा त बेलुका जम्मा भएर गीत गाउने चलन हुन्छ नि त यो कुराले चाहिँ म साह्रै अभागी छु कि जस्तो लाग्छ मलाई होइन किनभने हुन त साथीभाइ कसको नहोला र तर मेरो त्यस्तो मन मिल्ने साथी अब पछि चाहिँ मैले पछिल्लो आवरमा चाहिँ मैले बनाएको छु होइन अनि त्यतिखेर मेरो कसै कोही साथी थिएन जसलाई म मेरो आफ्नै दिदीबहिनी किन नहोस् मैले जसलाई माया गरिरहेको हुन्छु उनीहरू आफै मबाट टाढा हुन्छ मेरो कुनै कुरा उनीहरूलाई मन नपरेको पनि हुनसक्छ होइन त्यो भएको कारणले गर्दाखेरि मेरो प्राय केटी साथीहरू छैन जम्का भेट भएर गीत गाउन पाएको अवसर पाएको पनि छैन र अब कसैले सम्झ्यो भने साथी बनेर सम्झ्यो भने अबको दिनमा चाहिँ कोही कोही होला कि नभएदेखि अहिलेसम्म त्यस्तो जम्का भेट भएर गीत गाउने रमाइलो गर्ने त्यस्तो चाहिँ छैन मसँग अरे कि तपाईँको दृष्टिमा चाहिँ तिजलाई यो पर्वलाई कसरी लिनुहुन्छ तिज भनेको महिला हामी दिदीबहिनी जस्तै गाउँघरमा आमा बुवा आमाहरू होइन सदैव उहाँले वर्ष दिनभरि उहाँले दुःख गरिरहेको हुन्छ घाँस दाउरा काटिरहेको हुन्छ मेलापात गरिरहेको हुन्छ वर्षमा चाहिँ नि एकचोटि रमाइलो सेलिब्रेटीको लागि चाहिँ रमाइलो दिन चाहिँ तिज लाग्छ कि किनकि सबैजना आफ्नो माइत गइरहेको हुन्छ पूजा गर्नको लागि मठ मन्दिर धाइरहेको हुन्छ त्यही भएर मलाई चाहिँ के लाग्छ भनेदेखि महिलाहरूलाई यसो वर्षमा एकचोटि पनि यसो आराम दिउँ कि रमाइलो गर्नको लागि एउटा चाड बनाएको एउटा महान पर्व तिज हो जस्तो चाहिँ मलाई लाग्छ मेरो भनाइमा पहिला त यो यहाँले जे भन्नुभयो सत्यता नै हो होइन माइत अब घरमा सानैमा बिहा गरेर दिएका हुन्छन् होइन घरमा एकदम दुःख हुन्छ घर परिवार सासू ससुरा नन्द अमजू सबैको भनौँ न सबैले गाली गर्ने काम मात्रै लगाउने होइन अरूको वचनहरू सहनुपर्ने हुन्छ नि महिलालाई कहिले तिज आउला र घरमा माइत गएर साथीभाइ सबै जम्मा भएर मनको भाव पोखाउँला भनेर गीतमा उतार्ने जुन मौलिकतापन थियो पहिला अहिले यो पछिल्लो समय त त्यस्तो छैन महिलाहरू त्यति पीडित पनि छैनन् अहिले अब त्यसरी हेपिएर बस्ने अहिले छैनन् नि महिलाहरू बोल्छन् आवाज उठाउँछन् त्यस्तो अवस्था पनि छैनन् पढे लेखेका हुन्छन् होइन तर अहिले यो पछिल्लो समय चाहे लोक होस् चाहे तिज गीतमा अलिकति विकृति अलिकति छाडापन पनि देखिया छ नि त्यो पनि हो तपाईँको तपाईँले भन्न खोजेको कुरा मैले सुरुको कुरा चाहिँ मैले भन्न चाहेँ कति महिलाहरू पीडित पनि धेरै छन् अहिलेसम्म पनि है कसैको आवाज चाहिँ नि चाहेर पनि उनीहरूले खोल्न नसकिरहेको आवाजहरू छन् कि यो बाहिर ल्याउन नसकेको पीडामा अहिले धेरै नारी जे होस् अलिकति परिवर्तन भएको छ तर धेरै नारी पीडितमा छ यो अगाडि बोल्न नसक्ने भन्न नसक्ने भएर मात्रै हो पीडामा धेरै नारी छन् अहिले जति सङ्घ संस्थाहरू छ उहाँहरूले पनि उहाँहरूको कारणले पनि धेरै अगाडि बढ्नुपर्छ मैले चाहिँ पीडा मेरो लुकाएर राख्नुहुन्न मैले चाहिँ अगाडि ल्याउनुपर्छ भनेर चाहिँ धेरै अगाडि बढ्नु पनि भएको छ तर जहाँसम्म मलाई लाग्छ पीडा कसलाई हुँदैन र सबैलाई हुन्छ तर त्यो बोल्न नसकिरहेको हुन्छ कि बोल्न सकिन्छ तर भोलि समाजले के भन्ला आफन्तले के भन्ला त्यसको लागि पनि त्यसमा पनि धेरै डर हुन्छ भनिन्छ नि फुलको आँखामा फुलै संसार मान्छेको सोचै अब नेगेटिभ सोचिरहेको हुन्छ कि नराम्रो सोचिरहेको हुन्छ चेलीबेटीलाई चाहिँ नि अब घरमै बस्नुपर्ने अरू बाहिर निस्किन लायो भने कहाँ जान लायो के गर्न लायो भनेर त्यो नराम्रै सोचिरहेको भएर चाहिँ नि अब सधैँभरि दबेर बसिरहनु पर्यो के चेलीहरू त्यो कारणले गर्दाखेरि चाहिँ अबको दिनमा सायद नहोला बिस्तारी हाम्रो अगाडि बढ्दैछ होइन
अनि तपाईँले अहिले सोध्नुभयो गीतमा विकृतिहरू आयो भनेर, अब जमानाअनुसार परिवर्तन भएको हो कि मान्छे होइन, जस्तै हिजोको दिनमा आमा बुवा अब हामी आफै भनौँ न बच्चैदेखि घाँस दाउरा काटेर हुर्केको मान्छे हो नि त, अहिलेसम्म पनि कतिपय आमाहरू त घाँस दाउरा काटेरै बसिरहनु भएको छ, त्यो कारणले गर्दाखेरि पनि अब समाज चाहिँ परिवर्तन भए अनुसारै हामी पनि परिवर्तन हुनुपर्छ, गीत पनि परिवर्तन ल्याउनुपर्छ भनेर हो कि हाम्रो आदरणीय दिदीहरूले चाहिँ नि गीतलाई परिवर्तन गर्नुभएको कि जस्तो लाग्छ। परिवर्तन त हुनुपर्छ, तर अब कतिपय गीतहरू अब बिच्चामा भन्ने होइन अलिकता हुन्छ नि, अब यसलाई कसरी लिन सक्यो भने अब त्यही हो, अब उहाँहरूको आफ्नो आफ्नो सोचै होला होइन, अब यस्तो गऱ्यो भने चाहिँ यो गायो भने चाहिँ बा अहिले त युट्युबको जमाना छ, युट्युबमा राम्रो चाहिँ नि मार्केट लिन सकिन्थ्यो कि भन्ने उहाँहरूको सोच होला, लगानी गरिसकेपछि उठोस् न भन्ने चाहना पनि त हुन्छ नि होइन। यस्ता गीतहरूले गर्दा मौलिकता पनि हराउँदै जान्छ, त्यो त अवश्य नै, त्यो त भए नै, किनभने हामी हाम्रो आमा बुवा हाम्रो पुर्खौली ढाका टोपी चट्टा लाएर लुङ्गी लाएर हिँड्दाखेरि साडी लाएर हिँड्दाखेरि कति राम्रो देखिन्थ्यो, अहिले तपाईँ देख्नुहुन्छ गाउँघरतिर जानुभयो भने साडी लगाएको कमै देख्नुहुन्छ होला होइन, त्यो भएको कारणले गर्दाखेरि पनि जो हाम्रो संस्कृति चाहिँ बचाएर राख्नु एकदम जरुरी छ, सक्नुहुन्छ भने अब त्यसकै गीत निकाले पनि साडी लाएर चट्ट परेर साडी लाएर नाच्यो भने कति राम्रो देखिन्छ त होइन, पाइँडै लाउनुपर्छ भन्ने छैन नि त, हो फेसन अब पहिलाको जमाना र अहिलेको जमाना त धेरै फरक छ, तर पनि मेरो विचारमा चाहिँ मलाई लागेको कुरा चाहिँ आदरणीय अब दिदी जो जसले विकृति फैलाउनु भएको छ होइन, एकचोटि राम्रोसँग सोच विचार गर्नु होला होइन, त्यस्तो गरी विकृति नफैलाउनु होला, किनभने हाम्रो नेपाल देश जस्तो सुन्दर देशमा चाहिँ नि अब सकभर चाहिँ नि विकृति नहोस् होइन, राम्रै होस्, कृषि प्रधान देश भनिन्छन् होइन, हाम्रो देशमा चाहिँ जे होस् राम्रै होस्, अब दिनबाट अब सबैले ख्याल पुर्याउनु होला भन्न चाहन्छु। अब अहिले दिदीहरूले भन्दा नि दाई भाइहरूले पनि गीत गाउन थाल्नु भएको छ नि त, अवश्य त्यो त होइन, अब यस्तो भयो महिलाको लागि मात्रै हो र तिज भन्ने पनि भयो कि, कति दाजुभाइहरूले चाहिँ के सोच्नु भयो भने पछिल्लो समय चाहिँ पहिला चाहिँ हाम्रो सेलिब्रिटीको लागि मात्रै हो तिज भन्ने भयो, अहिले त कतिपय पुरुषहरू पनि व्रत पनि बस्नुहुन्छ होला होइन, त्यो भएको कारणले गर्दाखेरि अब के भनौँ त, अब गाउनुहुन्छ उहाँहरूले होइन, अब मैले त अब भने केही पनि छैन यसमा त, अब उहाँहरूको रहर होला इच्छा होला, अब यस्तो गरेर तिजमा यसरी गीत गायो भने चाहिँ हो चलिन्छ है भन्ने उहाँहरूको सोच होला, तर कति चलिरहनु पनि भएको छ होइन, नानीले पनि अब ठिकै छ, अब के गर्ने यस्तै हो जमानाअनुसार चल्नुभएको होला। मैले अलिकता प्रसङ्ग बदले, यहाँ अब लोक तथा दोहोरी गायिका भएकै नाताले यहाँ मिडियामा पनि यहाँहरूले जुन लोक आवाज भनेर कार्यक्रम चलाउनुहुन्थ्यो होइन, चर्चित पनि थियो तर किन पछिल्लो समय हराउनु भयो हो, यस्तो भयो तपाईँको कतिपय कुरा चाहिँ आफूले चाहेर पनि पुरा नहुने रहेछ, चाहना त धेरै थियो, धेरै गर्न मन थियो होइन, धेरै दर्शकवृन्दले रुचाउनु भएको कार्यक्रम पनि हो र मैले चाहेर छोडेको चाहिँ होइन, मेरो घरकै पारिवारिक समस्या अथवा म आफै केही गर्छु भनेर चाहिँ नि म आफै छोडेको हो, अहिले जे होस् राम्रो भइरहेछ, धेरै खुसी लागेछ, अब सबैजना हेर्नुहुने दर्शकवृन्दलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, एकदमै मन पराउनुहुन्छ होइन, विशेष गरेर चाहिँ परदेशबाट चाहिँ धेरै माया गर्नुहुन्छ, जस्तै यहाँहरूले अब थुप्रै लोकगीतहरू गाउनु भएको छ, एल्बम पनि निकाल्नु भएको छ है, तपाईँको यहाँलाई मन परेको गीत त्यस्तो छ कुनै आफैलाई, अब यो गीत त कस्तो राम्रो गाएको मैले भनेर आफूले आफूलाई त्यस्तो महसुस गर्न पाएकै छैन, म आफूले मैले यो गीत यस्तो राम्रोसँग गाएँ है भनेर चाहिँ म आफूले महसुस गर्न पाएको छैन, बजारमा चलेको हुन्छ नि त बाटै हुँदा नि सुनिन्छ कहिले, तपाईँको एउटा गीत थियो त्यो मैले पहिला निकालेको पल्कियो केटा पल्कियो, टङ्क तिमल सिन्हाले चाहिँ नि लेख्नुभएको, उहाँको सङ्गीत पनि उहाँले भर्नुभएको र त्यो गीत चाहिँ नि गाउँघरमा बजिन्थ्यो होइन, अनि खुसी लाग्थ्यो जे होस् ओहो मैले पनि गाएँ है भन्ने जस्तो खुसी लाग्थ्यो, तर म आफूले नै ओहो मैले यस्तो गीत गाएँ भनेर त्यो हुन्छ नि खुसी व्यक्त कसैलाई गर्न चाहिँ भएको छैन, किनभने म चित्तै बुझेकै छैन कि, अहिले चाहिँ सुन्न मिल्छ अवश्य मिल्छ, आके छु म तिम्रै छेउ सुस्ता सुस्ता काखैमा मलाई लेऊ मायाको रूप मलाई निरा
सल्कियो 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 मीठो रसमा भमरा पलके झैं पलकियो केटा पलकियो तिम्रै मायामा पलकियो पलकियो केटा पलकियो तिम्रै मायामा पलकियो। यो टाइपको गीत थियो र त्यतिखेर राति 12 बजे स्टुडियोमा रेकर्ड भएको गीत थियो होइन। अनि सुरुवातमा स्टुडियो छिरे थिएँ भनौँ न सङ्गीत क्षेत्रमा मेरो त कोही हुनुहुन्न नि त यो क्षेत्रमा त। सुरुवातमा म आफैले मेरो मन लाग्ने पेसा भनेर चाहिँ मैले रोजेको हो तर पेसागत रूपमा म गएको छैन। मेरो इच्छा मेरो रहर थियो त्यो मात्र पुरा गरे हो त्यति हो। अब के अब यो गीतले निकै चर्चा पनि पाएको थियो यति मिठो स्वरको धनी हुनुहुन्छ। पछिल्लो समय चाहिँ कुन गीतहरू यहाँले बजारमा ल्याउनु भएको छ? मैले तपाईँको त्यसपछि फुल राम्रो मेरो आफ्नै अब एउटा म तामाङ जाति भएको कारणले गर्दाखेरि मैले सेलो पनि बजारमा ल्याएको थिएँ र सेलोको चाहिँ नि भिडियो हुन पाएको थिइनँ। पछि चाहिँ नि सिर्जना बहिनीहरूले चाहिँ भिडियो गरेको थियो र त्यही हो। अब त्यही तिन चारवटा चार एउटा एक पप टाइपको पनि छ त्यो चाहिँ नि अब भनौँ न अहिले जमाना अनुसार पनि तपाईँले अब विकृति फैलाउनु भयो भनेर पनि भन्नुहुन्छ होइन। सबैलाई भनिँदैन नि त अलिकता उश्रृङ्खल खाले हुन्छ नि त। अनि त्यो गीत चाहिँ नि अलिकति पप टाइपको तिमीले नहेर्दाको पीडा चर्को छ जस्तै हस् धन्यवाद मन पराइदिनु भएकोमा र सुनाउँछु एक लाइन। तिमीले नहेर्दाको पीडा चर्को छ दिलमा पीडा चर्को छ हेरिदेऊ न एक नजर माझै अर्को छ ओ काले माझै अर्को छ। तिमीले नहेर्दाको पीडा चर्को छ दिलमा पीडा चर्को छ हेरिदेऊ न एक नजर माझै अर्को छ ओ काले माझै अर्को छ। सपनीमा आयो तिमी मनैमा छायो तिमी हे काले तिमी बिना केही छैन जिन्दगीमा। सपनीमा आयो तिमी मनैमा छायो तिमी हे काले तिमी बिना केही छैन जिन्दगीमा। तिमीलाई नपाउनुको पीडा चर्को छ दिलमा पीडा चर्को छ आइदेऊ न जिन्दगीमा मजै अर्को छ ओ काले मजै अर्को छ। साह्रै मिठो स्वर अनि यति राम्रो गीत गाउनुहुन्छ यहाँलाई पक्कै पनि यो क्षेत्रमा जम्छु जस्तो नै लाग्यो होला होइन। जमी पनि सक्नु भएको छ तर के छ घर परिवारको साथ कतिको पाउनु भएको छ यहाँले सोचे जसरी अगाडि बढ्न पाउनु भएको छ? मान्छेले सोचेको जस्तो चाहेको जस्तो जिन्दगी भएको भए सायद मान्छेको हुन्छ नि मान्छे यो ठाउँमा रहँदैन होला जस्तो लाग्छ। जति दुःख गऱ्यो जति सङ्घर्ष गऱ्यो त्यति नै अब भोलि राम्रो हुँदै जाने हो। साथ सपोर्ट त के भन्नु होइन अब त्यो अहिलेसम्म सङ्गीत क्षेत्रमा चाहिँ नि साथ दिने म एक्लै हो रे कि जन्मिँदाखेरि नै एक्लै जन्मियो होइन। अब जे होस् बाँकी सङ्घर्ष पनि एक्लै गरिरहेको छु केही छैन केही फरक छैन। अब उहाँहरूले त्यति रुचाउनुहुन्न कहिले कहिले दुःख पनि लाग्दैन म यति मिठो स्वरको धनी भएर पनि मैले अलिकति साथ र सहयोग नपाउँदा भन्ने लाग्दैन कहिले कहिले काहीँ होइन म एक्लै भए नि म यही क्षेत्रमा जम्छु बरु घरबारै छोड्छु जस्तो चाहिँ लाग्दैन। यस्तो भयो तपाईँको घर परिवार भनेको एक हिसाबले हाम्रो ऊ पनि भयो होइन। दुःख लाग्छ एकदम दुःख लाग्छ आफूले चाहेको गर्न नपाउँदा आफूले सोचे जस्तो गर्न नपाउँदा एकदम दुःख लाग्छ नि रुन मन लाग्छ। म धेरै रोएको छु यो हुन्छ नि मैले सोचेको जस्तो मैले चाहेको जस्तो गर्न सकिनँ मलाई साथ सपोर्ट कसैबाट छैन भने धेरै रोएको पनि छु। यो उदाहरण त हामीले विष्णु माझीलाई पनि लिन सकिन्छ। अवश्य अवश्य हो नि उहाँले उहाँको त जे होस् जे भए पनि पछाडि भए पनि उहाँ मिडिया अगाडि आउनु नभए पनि उहाँलाई साथ चाहिँ छ गीत गाउन सुन्दर उहाँको आफ्नै परिवारले चाहिँ साथ दिनुभएको छ बेला बेलामा साथ दिनुभएको छ तर उहाँको आफ्नो मम्मी बित्दा पनि उहाँ जान पाउनु भएन नि त।
यो यस्तो हुन्छ तपाईँको अहिले जेलमा गीत पनि चलिरहेछ होइन जेलमै हुनुहुन्छ भन्दा नि भयो उहाँलाई कसैसँग भेट गर्न यस्तो हुन्छ तपाईँको कस्तो हुन्छ भने सायद अब लकडाउनको कारणले गर्दाखेरि गाडीहरू नचलेको कारणले गर्दाखेरि पनि जान पाउनु भएन कि हामीले त्यसलाई त्यस्तो केसमा त सरकारले नै गाडी गरेर व्यवस्था गरिदिएको थियो त्यो पनि हो तर सबैभन्दा ठुलो कुरा आमा बुवा भनिन्छन् उहाँ आमा बुवा पनि बित्दाखेरि जानु भएन भनेपछि चाहिँ के कारण होला पनि कतिपय कुरा यो हुन्छ कि तपाईँको अब हामी मिडियामा छौँ होइन तर पनि कति कुरा खोल्न नसकेको कुराहरू पनि हुन्छ त्यो कारणले गर्दाखेरि पनि उहाँ सायद बाहिर आउनु भएन कि उहाँलाई दबाब अब बस्ने त तपाईँ आफ्नो परिवारसँग हो नि त तपाईँ मिडियामा आउनुहुन्छ एक दिन बोल्नुहुन्छ होइन तपाईँ बोलेर आवाज साराले थाहा पाउँछ नि त तपाईँको कुरा त भोलि तपाईँ परिवारसँग बस्नको लागि चाहिँ तपाईँलाई परिवारको जरुरत पऱ्यो नि होइन अनि त्यो भएर पनि नबोल्नु भा हो कि बा उहाँलाई पीडा परेर होइन अब म एक दिन जाउँला गएर मैले सबै कुरा भनौँला भोलिबाट त बस्ने कहाँ जाने कहाँ त्यही परिवारसँग होइन र अनि के गर्नु सायद उहाँले त्यो सोच्नुभएको होला त्यही भएर पनि अगाडि भन्न नसक्नु भयो होला नभएदेखि त कसलाई रहर हुन्छ र घरभित्रै बसिरहन थुनेर बस्न होइन कसलाई अब जस्तै भनौँ न हामी एक दिन अब लकडाउनकै कुरा गरौँ लकडाउन भएर चाहिँ नि हामी घरमा बस्दा बस्नु पर्दाखेरिको पीडा त्यो त हामीले भोगेको छु नि त त्यही भएरदेखि अब उहाँको आफ्नो समस्या यो भन्न मिल्छ समाज जति परिवर्तन भए पनि शिक्षित भए पनि महिलाहरू अझै पीडामा बाँचेका छन् धेरै पीडामा छन् धेरै पीडामा कहिलेकाहीँ त लाग्छ म आफू छोरी भएर जन्मिनु पनि एकदमै त्यो मलाई भयो उहाँले बरु छोरा बनाइदिनु भएको भए हुन्थ्यो भनेर जस्तो मलाई लाग्छ होइन किनभने जहाँ पनि जहाँ गयो जता गयो होइन अब भनिन्छ नि छोरा छोरीको केही भेदभाव छैन भनिन्छ तर धेरै भेदभाव छ धेरै भेदभाव छ छोरी भनेको यस्तो हो छोरीले केही गर्न सक्दैन मेरै बाबुआमाको लागि म छोरा भएर जन्मेको भए कति हुन्थ्यो भन्ने जस्तो मलाई लाग्छ किनकि हिजोको दिनमा म 800 रुपियाँको प्यान्ट लाउँछु नि भन्दाखेरि मेरो बुवाले भन्नुहुन्थ्यो कि छोरी मान्छे हो अर्का घर जानुपर्छ प्यान्ट लाउनु हुँदैन भनेर छोरीलाई धेरै पढाउनु पनि हुँदैन भन्ने चलन छोरीलाई धेरै पढाउनु पनि हुँदैन खर्च धेरै गर्नु हुँदैन अर्का घर जाने जात हामीले त माया छोरालाई गर्नुपर्छ छोरीलाई होइन छोरा त हामीलाई पाल्ने हो तर अहिले मेरै बुवा भन्नुहुन्छ मेरो बुवा रुनुहुन्छ मलाई 800 प्यान्ट किनेर दिन सकिनँ मैले हिजोको दिनमा मेरो छोरीलाई अहिले हेर त उसले मलाई चाहेको बेलामा के आवश्यकता छ मेरो छोरीले दिन्छ भनेर मेरो बुवा रुनुहुन्छ मसँग मलाई गर्व लाग्छ म छोरी भएर पनि मेरो बुवाको लागि मेरो आमाको लागि यति त सम्झिनु भयो नि भनेर मलाई गर्व लाग्छ जे जस्तो भए पनि म छोरी भएर नजन्मेर मेरो बुवा आमाको लागि चाहिँ म छोरै भएर जन्मिन पा भए हुन्थ्यो जस्तो चाहिँ मलाई दुःख साह्रै लाग्छ पछिल्लो समय यहाँले त्यस्तो गीतहरू गाउनु भएको छ अलिकता मन छुने खालका जस्तै यहाँले भोगेको पीडाहरू चाहिँ आफैले पनि लेख्ने मन गर्नुभएको छ कहिले जमर्को गर्नु त्यस्तो भयो तपाईँको कहिलेकाहीँ रातिमा निन्द्र लाग्दैन होइन हुन्छ नि अब म यो बन्न पा भए हुन्थ्यो मैले यस्तो गर्न पाएको भए हुन्थ्यो भन्ने सोचहरू भइरहेको हुन्छ नि मान्छेको जिन्दगीमा अनेकौँ सोचहरू आइरहेको हुन्छ त्यतिखेर चाहिँ धेरै गीत त्यो मनबाट भक्कानो फुटेर आइरहेको हुन्छ गीत खासै म यो लेख्छु यो गर्छु भन्ने चाहिँ सोचै भएन अनि त्यो आएको जुन बेला त्यो आउँछ मैले कतिपय त मोबाइलतिर रेकर्ड गरेर राखे पनि हुन्छु होइन अनि यसलाई चाहिँ बाहिर निकाल्छु बाहिर ल्याउँछु नि भन्ने त्यो यो गरौँ त्यो गरौँ भन्दा भन्दै त्यो दिनहरू बितिरहेको हुन्छ कि भन्ने त्यो गरिहाल्छु भनेपछि गरिहाल्नु पर्दो रहेछ होइन भनेदेखि त अब त्यही हो जस्ट मलाई एउटा मनपर्ने गीत छ म तपाईँलाई सुनाउँछु नि है सुन्थे सधैँले नै जोडी बनाई पठाउँछन् रे एकोहोरो माया भए जुनी भरि रुवाउँछन् रे जुनी भरि रुवाउँछन् रे
यो गीत चाहिँ मलाई एकदम मनपर्छ होइन, मैले त्यो सोचेको थियो यो गीत बाहिर ल्याउँछु भनेर, हर कुरामा पैसै चाहिने, पैसा कमाउनु पर्यो, पैसा नभइकन गीत सङ्गीत क्षेत्रमा पनि धेरै टिक्न गाह्रो छ होइन, त्यो भएको कारणले आफ्नो त्यस्तो पैसा थिएन, अब आफ्नो भनौँ न जे चल्नु पर्थ्यो आफ्नै घरबाटै चलाउनु पर्थ्यो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहेको जस्तो मैले सोचेको जस्तो यो गीत बाहिर ल्याउँछु त्यो गीत बाहिर ल्याउँछु भनेर सोचमै बित्यो जिन्दगी। यो पेसाबाट पक्कै पनि बाँच्नलाई त्यति सजिलो छैन, त्यसै कारण हो यहाँले अर्को पेसा रोज्नु भएको। तपाईँको यस्तो हो, डोरीमै काम गऱ्यो, डोरीतिर अब साँझ काम गर्न जानु पायो भने हुन्थ्यो होला, तर म अहिलेसम्म डोरीमा खासै छिरेको पनि छैन, डोरी कस्तो हुन्छ भनेर मलाई त्यति थाहा पनि छैन होइन, त्यो भएको कारणले गर्दाखेरि अब बाँच्न सकिन्छ कि नसकिनु, जस्तै आफ्नो क्षमता चाहिँ प्रस्तुत गरेर चाहिँ नि कति बाँचिरहेको छन्, बाँच्न पनि सकिन्छ, तर यस्तो हो यो यसलाई चाहिँ निरन्तर नदिसकेपछि चाहिँ भयो गयो के, अब त्यो बाँच्न कहाँ सकिन्छ त, तपाईँ आफै भन्नुहोस् त, एउटा गीत निकाल्नुहुन्छ तपाईँ, तपाईँ हराउनु भयो भने कहाँ कसरी बाँच्न सकिन्छ, जस्तै म भयो, म एउटा गीत निकालेँ त्यसपछि म गायब भयो, अब कहाँ कसरी बाँच्न सकेँ त, बाँच्नै सकेन, निरन्तर लागि परे बाँच्न सकिन्छ, त्यसैले बरु आफ्नै पेसा गरेर यसलाई पनि अब हुन्छ नि कुनै समयमा आफूसँग त्यही अनुसारको बजेट भयो भने चाहिँ गाउँला भनेर सोचेको छु। गीत सङ्गीत र मिडिया लाइन छोड्नलाई मलाई एकदमै गाह्रो हुन्छ, भित्रैबाट भकानो फुटेर आउँछ, मैले किन यस्तो गरेर छोड्नु पऱ्यो होला भनेर, जे होस् टेलिभिजनमा काम गरे तापनि मैले छोड्नु पर्दाखेरि मलाई धेरै नरमाइलो लागेको थियो। यहाँसँग कुरा गर्न धेरै बाँकी थियो, अब समयको पाबन्दीले हामी अन्त्यमा आइपुगेका छौँ। यहाँलाई मैले सोध्न छुटाएको र यो चाहिँ मलाई सोध्या भए हुन्थ्यो, मलाई यो भन्न मन लागेको थियो भन्ने त्यस्तो केही कुराहरू छन्? भन्न मन लागेको कुरा त खासै छैन, तर कतिजना मेरो साथी मेरो आफन्तहरूले चाहिँ अब मेरा पनि फ्यानहरूले चाहिँ सोधिरहनु भएको थियो आजभोलि के गरिरहनु भएको छ, कहाँ हराउनु भयो भनेर होइन। अहिले चाहिँ मैले सानो आफ्नै व्यवसाय गरेको छु, वालपेपर सम्बन्धी काम गरिरहेको छु, जसमा चाहिँ नि अब त्यो राम्रै भइरहेछ होइन, एकदम खुसी छ हिरा भन्न चाहन्छु सबैलाई, यति दिनसम्म हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि म फेसबुक लाइभबाट पनि प्रायः जस्तो आइरहेको हुन्छु र जतिजनाले माया गरिदिनुहुन्छ परदेशमा हुनुहुन्छ यार सबैलाई धन्यवाद दिन चाहन्छु, विशेष गरी त त्यसको शुभकामना तपाईँ लगायत ओमकार टेलिभिजन हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकबिनहरूलाई भन्न चाहन्छु। यहाँले पनि आफ्नो महत्त्वपूर्ण विचार स्टुडियोसम्म आएर राख्नुभयो, यहाँलाई पनि ओमकार टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद। धन्यवाद हजुरलाई, नमस्कार। दर्शकवृन्द, भर्खरै हामीले कुराकानी गऱ्यौँ लोक तथा दोहोरी गायिका हिरामाया वाइबा ज्यूसँग, उहाँसँग गरिएको कुराकानी यहीँ सकिएको छ। म लगायत वार्तालाप टिमलाई बिदा दिनुहोस्, ओमकार टेलिभिजन हेर्दै रहनुहोला, नमस्कार।